सूर्यसाप खबर पठायौँ कति द्रोह मुद्दा लायो हुन्छ बिहान छोडिदिन्छन् फेरि बेलुका समाइहाल्छन् राति स्थितिमा समाउँछन् दिउँसो बाटो हिँड्दा समाउँछन् राष्ट्रपति चुनाव गयो भने बाटा समार लान्छ लाज पचेको देश भयो कि लाज अब यहाँ पुलिस प्रशासनले मात्रै धरपकड मात्रै गरेको होइन यो माथिको भन्छ कानुन कहाँ छ भनेको चोलेन्द्र शमशेरले न्याय नपाए प्रधान न्यायाधीश जुन न्यायाधीश नपाएको चाहिँ हामीले पाउँछौँ न्याय प्रशासन बिगाउ छ क्या दिनदेखि असहाय गरी विपन्न वर्गको बारेमा सुन्दै सुन्दै कि उहाँहरूले हेर्नुहोस् नेपाल आर्मीको सुब्दार हुँ म देशको लागि मैले पनि बर्दी खोलेर आएको मान्छे हुँ चाकरी चाउची गुलामी नगरिकन प्रमोसन नहुने होला घर पाएको छोरा नहुने होला बढुवा नहुने होला त्यो कारणले पनि उहाँहरू सम्म बाध्य भएको हेर्नुहोस् जसरी अहिले विदेशमा चाहिँ राष्ट्रपति भगाएको थियो नि नेपाल पनि भाग्ने दिन आएको छ हामी सुतिरहेको अवस्थामा राति करिब 1:30 हेर्नु है तपाईँको चाहिँ छापामार शैलीमा होइन भनौँ एउटा गुन्डागिर्दी शैलीमा अपहरण शैलीमा हामीलाई समाएर लिएर गएर तपाईँको लिएको चाहिँ पहिला हामीभन्दा पहिला मोबाइल समाए हाम्रो सामानहरू जफत भयो अनि त्यसपछि लिएर गएर हामीलाई अपराध महाशाखाले समाएको भनेर तपाईँको टेकु पुर्यायो महाशाखाले समाएको छ परिसरमा लड एक दिन राख्छ अनि तपाईँको बाँकी 18 दिन लिएर सिंहद्रामा राख्यो हेर्नु भाइ परिसरमा छ हामीले कहीँ कुरा पनि पाएनौँ क्या हेर्नुहोस् हाम्रो कसुर के हो त गल्ती के हो सोद्धा कहीँ उहाँहरूले भन्न सक्नु भएन क्या ढाकाको टोपी हेरेर दौरा सुरुवाल लाग्दा पनि पक्रिने भनेपछि हामी के राष्ट्रको मान्छे होइन मुचुल्कामा चाहिँ उहाँहरूले के गर्नुभएको छ साथीहरू त सही गर्नुभयो छजनाले मैले गरेको थिइनँ पढ्न थालेँ म पढेर हेर्दाखेरि उहाँहरूले समय चाहिँ खाली राख्नु भएको छ मैले सिधै भने समय लेख्नुहोस् अनि बल्ल म सही गर्छु भन्दाखेरि उहाँले नगरे नगर्नुहोस् भन्नुभयो यी नेता जबसम्म मर्दैन तबसम्म यो देश केही हुनेवाला छैन मैले कागजमा हात थिएँ तिन कुनेमा ढुङ्गा हान्दै गर्दा समाएको प्रहरीले भनेको नमानेको कारण जबरजस्ती समाएर लिएको भनेर लेखाएको छ क्या त्यो पछि यिनीहरूले हामीमाथि दमन गरिरहेको छ हेर्नुहोस् होइन 20% जागिर जुन पेन्सन छ 16 वर्षमा झार्न पर्छ हिजो राजा पालना 16 वर्ष थियो हामीले कुरा उठाइरहेको हुन्छ हेर्नु चाहिँ त्यो बोल्न नहुने छ क्या हेर्नुहोस् तर हामी बोल्न छोड्दैनौँ यो 72 सालको संविधान भनेको त झ्यालबाट ल्याएको संविधान हो यो संविधानले हामीलाई सही छैन भनेर त आज राजवादी चाहिँ सन्तोष राजवादी आज सडकमा लड्नको निस्केको उहाँहरूले हामीमाथि जति दमन गरे पनि जति प्रहार गरे पनि हामी बोलिरहन्छौँ हेर्नुहोस् यो आज उठाइरहन्छौँ किनकि हामीले सीमित एउटा व्यक्तिलाई होइन कि हामीले सबैको लागि चाहिँ यो काम गरिरहेको छौँ क्या माथिको आदेश भन्छ हेर्नुहोस् आज पनि तपाईँको छोड्ने उहाँहरूको सम्पू थिएन क्या चाहना थिएन तर किन राख्ने अब कति नानीहरू बाँकी रह्यो 6 दिन राख्ने हो 24 दिन पुऱ्याउनलाई होइन आज 19 दिनको 5 दिन राख्ने हो अनि उहाँहरूले के भने तपाईँको चाहिँ जबरजस्ती बाध्यता भएर छोड्यो क्या 5 दिन राख्ने त्यही हो होइन तपाईँको अहिले छोड्यो त्यही पनि छोड्नु भएन हजुरले कसरी बुझ्नुभयो त मलाई थाहा भएन हेर्नुहोस् है यो स्टाटस लेखेको भरमा यो फोकर गरेको होइन त्यो चाहिँ के भने सुनियोजित तरिकाले योजनाबद्ध ढङ्गले हेर्नुहोस् त्यो व्यवस्था हामीहरूसँग डराएर विगतमा पनि हामीहरूमाथि यसरी दमन गरेको थियो होइन हामीहरूमाथि अन्याय भएको थियो हेर्नुहोस् अहिले पनि के भने हामी सुतिरहेको अवस्थामा राति करिब 1:30 हेर्नु है तपाईँको चाहिँ छापामार शैलीमा होइन भनौँ एउटा गुन्डागिर्दी शैलीमा अपहरण शैलीमा हामीलाई समाएर लिएर गएर तपाईँको लिएर गएर चाहिँ पहिला हामीभन्दा पहिला मोबाइल समाए हाम्रो सामानहरू जफत भयो अनि त्यसपछि लिएर गएर हामीलाई अपराध महाशाखाले समाएको भनेर तपाईँको टेकु पुर्यायो राति नै हेर्नुहोस् त्यसपछि लिएर गएर हामीलाई आधा हामी 7 जना थियौँ 5 जनालाई कालीमाटी पुर्यायो 2 जनालाई हामीलाई दरमारा लडेर राख्यो त्यो भोलिपल्ट बिहानै लिएर गएर फेरि तपाईँको चाहिँ बयान लियो रातभरि पनि लियो हेर्नुहोस् हामीले कुनै कसुर छैन हेर्नुहोस् हाम्रो कुनै पनि गल्ती छैन हजुरले कसरी देख्नु भएको छ कसरी हेर्नु भएको छ मलाई चाहिँ थाहा हुन्छ है तर हामीले धेरै ठाउँमा कुरा राख्दा पनि हामीले सोध्यौँ हाम्रो कसुर के हो त गल्ती के हो सोद्धा कहीँ उहाँहरूले भन्न सक्नु भएन क्या एसएस साहबले भन्न सक्नु भएन डिसी साहबले कहीँ पनि क्या कुनै वृत्तमा पनि भन्न सक्नु भएन हामीले त्यसपछि लिएर गएर के गर्यो भने जुन त्यही दिन हामीलाई म्याथ थप्न लिएर हेर्नुहोस् अरूलाई भएको 24 घन्टापछि 1 दिनपछि थप्न लान्थ्यो र हामीलाई जुन दिन समय हो त्यही दिन म्याथ थप्न लगेपछि अनि जुन मुचुल्कामा चाहिँ उहाँहरूले के गर्नुभएको छ साथीहरू त सही गर्नुभयो 6 जनाले मैले गरेको थिइनँ पढ्न थालेँ म पढेर हेर्दाखेरि उहाँहरूले समय चाहिँ खाली राख्नु भएको छ मैले सिधै भने समय लेख्नुहोस् अनि बल्ल म सही गर्छु भन्दाखेरि उहाँले नगरे नगर्नुहोस् भन्नुभयो किनकि मैले किन सोधेँ भने जस्तै हामीलाई 1:30 समा छ 2 बजी समाले जाँदै गर्दाखेरि तपाईँको चाहिँ त्यही राति नै 1:30 2 बजी समाएको भन्ने लेख्नुपर्छ नि त तर उहाँहरूले भोलि दिउँसो समाएको अथवा बिहान समाएको लेख्थ्यो क्या मैले भोगेको थिएँ हेर्नुहोस् पहिला पनि मलाई 205 नम्बर रुममा जग्गा दिएको भक्तपुर भ्यू होटलमा सुत्दै गर्दाखेरि समाएको तर यहाँ के लेखाएको छ भने यिनीहरूले सरकार यो जुन नेपाली कागजमा हात थिए तिन
कुनेमा ढुङ्गा हान्दै गर्दा समाजको प्रहरीले भनेको नमानेको कारण जबरजस्ती समाज ल्याएको भनेको छ क्या. त्यो पछि यिनीहरूले हामीमाथि दमन गरिरहेको छ जस्तो होइन. अनि जब कि अन्यायको विरुद्ध न्यायको आवाज उठाउने गरिरहेको छ. अभियोग यिनीहरूले लगाउने सधैँ त्यही हो, सार्वजनिक शान्ति सुरक्षा विरुद्ध कसुर. त्यो किन लगाएको हामीलाई थाहा पनि छैन. हामीले त भन्यौँ, हेर्नुहोस् तपाईँको एसएस साहबलाई भन्यौँ होइन, डिएस साहबहरू सबैलाई भन्यौँ, हामीले उहाँलाई सूर्य साहबलाई खबर पठायौँ. फेरि त्यो द्रो मुद्दा लागेको हुन्छ, बिहान छोडिदिन्छन्, फेरि बेलुका समाइहाल्छन्, राति सुतिरहनु समाउँछन्, दिउँसो बाटो हिँड्दा समाउँछन्, राष्ट्रपति चुनाव हेर्नुहोस् बाटा समार लान्छन्, बिडो मनाएर है धेरै ठाउँ कुरा उठायो हेर्नुहोस्, तर हाम्रो आवाज सुन्दैन क्या उहाँले. तर हामीले उहाँहरूको पक्षमा बोल्नु दुर्भाग्य रहेछ क्या. उहाँहरूले पक्षमा हामीले बोलेर गलत गरेछौँ. हामीले बारम्बार के भनेको छौँ भने तपाईँहरूको तलब सक्दाखेरि 1,00,000 होस्, हामी त्यो बनाउनु लागिरहेछौँ. नसके 60,000 होस् र सहायक हलदार, वरिष्ठ हलदार, तिनतारे सही नहोस् होइन, तपाईँ कम्ती घरजना सिपाही कसै होस् भन्ने कुरा उठाइरहन्छौँ. हेर्नुहोस् 20 वर्ष जागिर जुन पेन्सन छ, 16 वर्ष झार्न पर्छ, हिजो राजा पालना 16 वर्ष थियो, हामीले कुरा उठाइरहन्छौँ. हेर्नुहोस् है त्यो बोल्नु नउठ्ने छ क्या. हेर्नुहोस् तर हामी बोल्नु छोड्दैनौँ होइन. उहाँहरूले हामीमाथि जति दमन गरे पनि, जति प्रहार गरे पनि हामी बोलिरहन्छौँ. हेर्नुहोस् यो आज उठाइरहन्छौँ किनकि हामीले सीमित एउटा व्यक्तिलाई होइन कि हामीले सबैको लागि चाहिँ यो काम गरिरहेछौँ क्या. तर हामीलाई किन समय भन्ने कुरा अझै पनि थाहा छैन. हेर्नुहोस् जस्तै हामीलाई निकाल्न धेरै साथीहरू कल गर्नुभयो होइन, उहाँहरूलाई विशेष धन्यवाद छ, तर किनभने उहाँहरूलाई पनि कोही पनि जानकारी छैन क्या. त्यो कारणले समयको पनि छैन होइन, केही पनि छैन. यो चाहिँ किन समयको भन्ने कुरो अझै पनि हामी आफै अनुपिज्ञ छौँ क्या. अब कहिले महाशाखा देखाउँछ, एउटा पुस्ता भन्यो भने, वृत्तलाई भन्यो भने, वृत्तलाई भन्यो परिसर देखाउँछ, परिसर भन्यो अर्को ठाउँ देखाउँछ, त्यसो माथिको आदेश भन्छ. हेर्नुहोस् आज पनि तपाईँको छोड्ने उहाँहरूको सम्पू थिएन क्या, चाहना थिएन. तर किन राख्ने अब कति नानीहरू बाँकी रहेछ, 6 दिन राख्ने हो 24 दिन पुऱ्याउनलाई होइन, आज 19 दिनको 5 दिन राख्ने हो. अनि उहाँहरूले के भने तपाईँको चाहिँ जबरजस्ती बाध्यता भएर छोड्यो क्या, 5 दिन राख्यो भने त्यही हो होइन, तपाईँको अहिले छोड्यो भने त्यही पनि छोड्नु भएन. तर उहाँहरूले हामीलाई असोज 3 गते अथवा मक्सिर 7 गते कार्यक्रम तयारी छ त्यति बेला पनि जान सक्नुहुन्थ्यो, तर केस नभए नभेटेर हो क्या, कुनै पनि हाम्रो कसुर नगरौँ. मिल्छ जे पनि मिल्छ. यो कहाँ तपाईँको लिएको चाहिँ अब पार्टीको कार्यकर्ताहरूसँग जस्तो हो हामीलाई. हेर्नुहोस् होइन, तपाईँको चाहिँ अफिसरहरू जम्मै पार्टीको गुलामी गर्छन्, न्यायलाई बिकाउँछ, प्रशासन बिकाउँछ, अनि तपाईँको अहिले प्रधान न्यायाधीश पार्टीको सिफारिस हुन्छ, पार्टीले सिफारिस गर्छ. चोलेन्द्र शमशेरले न्याय नपाए, प्रधान न्यायाधीश नपाएको चाहिँ हामीले पाउँछौँ न्याय. प्रधान न्यायाधीश पाएन न्याय. हेर्नुहोस् अब हिजोको दिनमा हेर्नुहोस् नवराज सिलवाल हुनुपर्ने आइजिपी, अब उनी नम्बर तेस्रो नम्बरको आइजी बनाइदियो. जे पनि हुन्छ यहाँ त जसले भलाइ गर्छ उसको हातमा झुसिन्छ सलाइ. हेर्नुहोस् त्यस्तो अवस्था हो. सन्तोषजी, जस्तै अब लोकतन्त्र गणतन्त्र यो देशमा एउटाले पनि आवाज राख्न पाउने ठाउँमा तपाईँहरू चाहिँ एउटा क्याम्प सञ्चालन गर्नुभएको थियो कुनै समय चाहिँ तपाईँलाई माइतीघर मण्डलामा, त्यहाँबाट पनि तपाईँहरूले सारेर अलिपुरतिर थापा थलीमा चाहिँ क्याम्प सञ्चालन गरेर आफ्नो माग राखेर बसिराख्नु भएको थियो. तर हामीहरूलाई 81 आएर त्यहाँबाट पक्रियो भन्ने कुरा पनि हामीले जानकारी पायौँ. साँच्चै त्यसरी पक्रिन पनि पाउँदो रहेछ बिना कुनै पनि कसुर, तपाईँलाई कुनै पनि कागज त्यस्तो तँलाई चाहिँ यो कसुरमा हामी पक्रेर लिएर जाँदैछौँ भने या तपाईँलाई यो गर्नुको लागि प्रशासन बिकाउँछ क्या. दिनदेखि असहाय गरी विपन्न वर्गको बारेमा सुन्दै सुन्दैन कि उहाँहरूले. हेर्नुहोस् हाम्रो तपाईँको चाहिँ अन्याय परेको भन्ने कुरो सिरियस पनि थाहा छ, प्रहरी अफिसरहरूलाई पनि थाहा छ, तर किन उहाँहरूको पनि बाध्यता होला. हेर्नुहोस् तर चाकडी चाउची गुलामी नगरिकन प्रमोसन नहुने होला, घर फाइट छोड्न नहुने होला, बढुवा नहुने होला, त्यो कारणले पनि उहाँहरू सामान बाध्य भएको. हेर्नुहोस् जे गर्नु पाउँदो रहेछ. हेर्नुहोस् हामीले त्यो कुरो बुझ्यौँ क्या. अब हामीलाई हेर्नुहोस् परिसरले महाशाखाले समाज छ, परिसरमा लड 1 दिन राख्छ, अनि तपाईँको बाँकी 18 दिन लिएको सिंहद्रामा राख्यो. हेर्नु फाइट परिसरमा छ, हामीले कहीँ कुरा नै पाएनौँ क्या. हेर्नुहोस् हाम्रो कुरा राख्छौँ, हामीलाई किन समाएको अब तपाईँहरूको अब आगामी योजनाहरू कस्तो हुन्छ. अब तपाईँहरू चाहिँ जसरी आज 19 दिनमा छोडिएको छ होइन, फेरि तपाईँहरूको यो क्याम्प कन्टिन्यू अगाडि बढ्छ कि अब आजदेखि चाहिँ तपाईँहरूको थन्किन्छ. होइन हामी हेर्नुहोस् दृढ सङ्कल्प आत्मविश्वासको हेरेका छौँ, हामी न रोकिन्छौँ न झुक्छौँ, बरु निमिटिया नै हुन तयार छौँ. हेर्नुहोस् यो तपाईँको चाहिँ हामी निरन्तर रूपमा लाग्छौँ, हामी फेरि अब आगामी कार्यक्रमहरू छिटै साधन गर्नेछौँ. धन्यवाद. सबभन्दा ठुलो कुरा व्यवस्था र अवस्था फेर्न आएको सन्तोषलाई पक्रिनु भनेको यो देशका देशभक्त देशप्रेमीहरूलाई समातेको हो. त्यसको विरुद्धमा हामी मुखी 7 गते यो व्यवस्था र अवस्था फेर्नका लागि सडकमा आएको छौँ. र आज हाम्रा जति पनि भाइहरूलाई पक्रेको छ नि बिना शर्तमा यिनीहरूले पक्रेको छ, त्यस कारणले आम नेपाली जनताले के भन्नुहुन्छ अब सडकबाट नै हामी यो व्यवस्था र अवस्था फाल्न आएको हौ र 2N-Die निक्लेका छौँ. मर्न पनि तयार छौँ, मार्न पनि तयार भएर सडकमा निस्केको छ. यो देश भनेको सङ्घीय गणतन्त्र धर्म निपेक्षलाई 1,00,000 तान्ने पनि 24 घन्टामा भत्किने अवस्था आइसकेको छ. यति नै समस्या हो कि यो व्यवस्थाले गरेको यो व्यवस्थाले गर्न नसकेको प्रतिफल भनेको आज सन्तोष राजवादी जस्ता मान्छेले जस्तो अहिले दुर्गाप्रसादले मुक्सी 7 गते जुन कार्यक्रम गर्यो नि त्यति बेर हामी नेपालीहरूलाई ढाकाको टोपीहरू र दौरा सुरुवाल लाग्दा पनि पक्रिने भनेपछि हामी के राष्ट्रको मान्छे होइन, हामी यहाँको जनता होइनौँ, हामी यहाँको जनता हौँ. हामीलाई मर्नु र मार्नको लागि
सडक बराबरीले पनि भनेको छौ यो व्यवस्था र अवस्था फेर्नको लागि यो व्यवस्थामा रहेका सबभन्दा भ्रष्ट दलाली भनेको काङ्ग्रेसका शेरबहादुर देउपा के केपी र के माधव के शेरबहादुर देउपा यिनीहरू यी नेता जबसम्म मर्दैनन् तबसम्म यो देश केही हुनेवाला छैन भन्दै हामीले देशको लागि होइन एउटा प्रश्न पनि जोड्न चाहे जस्तै तपाईँलाई चाहिँ 3,000 धरोटी चाहिँ आज खुलेको थियो जबकि उहाँहरूलाई बिना सर्त नै रिहा गर्नुपर्ने अवस्था देखियो अघि सन्तोषजीले कुरा गर्दाखेरि त्यो 3,000 धरोटी चाहिँ किन खुलेछ सर होइन होइन अब यिनीहरूलाई त लाज भइसक्यो नि लाज पचेको देश भयो कि लाज अब यहाँ पुलिस प्रशासनले मात्रै धरपकड मात्रै गरेको होइन यो माथिको भन्छ कानुन कहाँ छ भनेको यो 72 सालको संविधान भनेको त झ्यालबाट ल्याएको संविधान हो यो संविधानले हामीलाई सही छैन भनेर त आज राजवादी चाहिँ सन्तोष राजवादी आज सडकमा लड्नको निस्केको त्यसको विरुद्धमा हामी जहिले पनि साथ दिनको लागि हामी तयार छौँ भनेर हेरेका छौँ अब अवस्था र व्यवस्था फेर्ने भनेको यो देशमा व्यवस्था अवस्था फेरिँदै साथै हामीले के गर्नुपर्छ भन्ने कुरा हामीलाई त हाम्रा अहिले हाम्रा पुलिस दाजुभाइहरूलाई पनि हाम्रो सम्मान छ उहाँहरूको एउटा सिपाहीको तलब 50,000 पुर्याउनुपर्छ भन्ने मेरो भनाइ हो बुझ्नु भएन त्यसो भएर अहिले देशमा भएको विकृति विसङ्गतिले स्वास्थ्य शिक्षा र रोजगार तपाईँहरूले चाहिँ सिपाहीलाई प्रयोग गर्न खोज्दै हुनुहुन्छ होइन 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 उहाँहरूलाई प्रलोभनमा पार्न खोज्दै खोजेको होइन सबैले अहिले एउटा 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 सिपाहीको तलब कति हुन्छ भने अहिले 22-23 हजार छ 50,000 भयो भने कमसेकम हुन्छ नि भन्ने कुरो म पनि नेपाल आर्मीको सुबदार हुँ नेपाल आर्मीको सुबदार हुँ म देशको लागि मैले पनि वर्दी खोलेर आएको मान्छे हुँ र अवस्था र व्यवस्था अब फेरि हेर्ने भने अब यी नेताहरू नि के अरे जसरी अहिले विदेशमा चाहिँ राष्ट्रपति भगाएको छ नि नेपाल पनि भाग्न दिन आएको छ भने भन्न सक्छु हस् धन्यवाद यहाँलाई थ्याङ्क यू